चीनले राष्ट्र टोलीका लागि फुटबल खेल्ने खेलाडीहरूलाई ट्याटु खोप्न प्रतिबन्ध लगाएको छ। चिनिया खेलकुद प्रशासन कार्यालयले राष्ट्रिय स्तर र युवा टोलीमा ट्याटु भएका नयाँ खेलाडीहरू राख्न कडा प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। कार्यालयले समाजमा राम्रो उदाहरण प्रस्तुत गर्न यस्तो प्रतिबन्ध लगाइएको जनाएको छ। बीबीसीका अनुसार ट्याटु भएका खेलाडीहरूलाई ट्याटु हटाउन पनि निर्देशन दिएको छ। त्यहाँको जाङ लिनपेन जस्ता राष्ट्रिय खेलाडीहरूलाई यसअघि नै आफ्नो ट्याटु छोप्न भनिएको थियो। समाचार अनुसार चिनिया संस्कृतिमा ट्याटुलाई राम्रो मानिँदैन। विगतमा ट्याटुलाई अपराधीको चिन्ह मानिन्थ्यो भने पूर्वी एसियामा यसलाई सांगठनिक अपराध समूहहरूसँग जोडिन्छ। त्यहाँ हालैका दिनहरूमा ट्याटु लोकप्रिय हुन थालेपछि चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले त्यसलाई राम्रो मान्दैन। गएको वर्षको सुरुमा चीनको प्रसारण निकायले टेलिभिजन र इन्टरनेटमा ट्याटु सँगै पुरुषहरूलाई कपाल बाँधेर आउन मनाई गरिएको थियो। गत डिसेम्बरमा महिला विश्वविद्यालयको एउटा फुटबल खेल खेलाडीहरूको रङ्गाइएको कपालका कारण रद्द समेत गरिएको थियो। सो खेलका आयोजक नेसनल युथ क्याम्पस फुटबल लिगले त्यति बेला एक विज्ञप्तिमा लेखेको थियो, सबै स्तरका खेलाडीहरूले ट्याटु खोप्न, कपाल रङ्गाउन वा अरू कुनै सामग्री लाउन पाइँदैन, अन्यथा उनीहरू प्रतियोगिताका लागि अयोग्य हुनेछन्। चीनले सन् 2018 नै टिभीमा ट्याटु देखिनबाट रोक्न नयाँ निर्देशनहरू जारी गरिरहेका छन्। त्यसैता केही व्यावसायिक खेलाडीहरूले ट्याटु छोप्न लामो बाहुला भएको जर्सी प्रयोग गरिरहेका छन्।